मेरो चाहिँ टर्किस एयरलाइन्स आउने बाँकी छ, अनि चेकिङ गर्ने त हो। चेकिङ भइरहेछ अनि सबै काम सकेर बसिरहेछु। यहाँ चाहिँ सबै थोक खोल्न लाउँदो रहेछ, जुत्ताहरू बेल्टहरू होइन, सब थोक खोलेर अनि राखेर ल्यापटपहरू निकाल्न लाउँदो रहेछ। भित्र केही छ भने सुन्ने रहेछ। अनि लगभग सबै सकिसक्यो, मेरो त 10:30 सकिएको थियो, अब 2 घन्टा जति बस्नुपर्ने, 12:30 बजेतिर फ्लाइट हो, छिटै हुन्छ होला। अनि अब कफी खाने बस्ने, स्टिल वेटिङ फर द फ्लाइट नेपाल एयरलाइनको जहाज छ। अनि à côté de mon région, basé là, avant j'habitais aux Nepal. यहाँ चाहिँ के छ थाहा भयो होइन हेर्न बाँकी छ, सिरक सिरक के होला तोड्ने कुरो। अनि बाहिरको भ्यू चाहिँ यस्तो छ, नेपाली हो नि जे भयो पनि। फुटबल हेर्ने पनि वातावरणै छैन, त अगाडि आएर बसि ल गोल लगाउँछ नि, लगाउँछ नि, गोल कस्तो लगाउँदैन यार, लगाएन नि गोल। सकिसक्यो गेम पनि धेरै सकियो, अब हामी सुत्नु जान आँटेको।
अब पानी भरेर चार पाँच घन्टा सुत्ने अनि भोलि भने कतै 12-13 घन्टा बाँकी छ यहाँबाट चाहिँ यस्तो छ इस्तान्बुल एयरपोर्ट सत्र घन्टा ट्रान्जिट हुँदा पनि केटाहरूको निन्द्रा पुग्दैन यार त पुरा ससुरालीमा त आएको जस्तो भएको छ यार केटाहरूलाई दुई पुरा पाँच पाँच घन्टामा खाएको छ होइन पुरा सोफामा सुतेको छ होइन फेरि गयो कुपन लियो खायो मस्ती छ कतिवटा दियो होइन होला ल अनि भोकै बस्नु हामी यो चाहिँ हाम्रो फुड कोर्ट यहाँ जाने भाउचर दिने अनि आउँछ खाना खाने अनि जाने यो चाहिँ टोटल एयरपोर्ट पुरा लन्च परेसम्म छ यो चाहिँ आइसक्रिम पार्लर मेरो चाहिँ बोर्डिङ आइसकेको छ गेट नम्बर मेरो चाहिँ D7 अनि यहाँ D चाहिँ यतापट्टि छ यता गइरहेको निकै पर छ जस्तो लागेको छ यस्तो भिड छ यार भर्खर बनाएको रहेछ यो त एयरपोर्ट चाहिँ फाइभ इयर भएछ कोभिडभन्दा जस्ट अगाडि बनाएको रहेछ D7 ओके C D यतापट्टि लेफ्ट साइड जानुपर्ने छ